शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। तृप्त भयो आत्मा, खुशीले झुमी रहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्ना को झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति, सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। ओम शान्ति। प्यारे बाबा को आज को महावाणी छ। आज 2078 साल माघ 21 गते शुक्रबार, तदनुसार 4/2/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो दिल रूपी दर्पणमा हेर, भित्र कुनै भूत त छैन, भूतहरूलाई निकाल्ने प्रयत्न गरिराख। बाबा भन्दै हुनुहुन्छ कि यो समयमा पुरुषार्थ गर्दा गर्दै पनि अझै पनि धेरै चिज बाँकी छ, निकाल्नुपर्ने कमी कमजोरी छ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो दिल रूपी दर्पणमा हेर। आफ्नो बारेमा जति आफूलाई थाहा हुन्छ अरूलाई थाहा हुँदैन।
त्यसैले बाबा भन्नुहुन्छ कि आफ्नै दिलमा हेर, आफैले आफैलाई हेर कि म भित्र कुनै भूत त छैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, भय, चिन्ता, बाबा भन्नुहुन्छ यो सबै भूतहरू हो, यो कुनै त छैन यसमध्ये, र हामीले यसलाई नै निकाल्ने प्रयास गरिराख, बाबा भन्नुहुन्छ। प्रश्न छ, सङ्गममा बाबा र बच्चाहरूको बीच दुनियाँभन्दा बिल्कुलै भिन्न रसम रिवाज चल्छ, त्यो कुन चाहिँ हो? बाबा सोध्दै हुनुहुन्छ, यो सङ्गम युगमा नै पिता र बच्चाको बीचमा दुनियाँभन्दा पनि बिल्कुलै भिन्न किसिमको रीतिरिवाज छ, त्यो कुन चाहिँ हो? बाबाको उत्तर छ, दुनियाँमा बच्चाहरूले पितालाई नमस्ते गर्छन्, तर यहाँ बाबाले बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिम्रो सेवामा आएर उपस्थित भएको छु, त्यसैले तिमी बच्चाहरू म भन्दा पनि ठुलो ठहरियो। दोस्रो कुरा, म निरङ्कारी निराकारी बाबा हुँ, त्यसैले अवश्य मैले पहिला नमस्ते गर्छु। यो पनि सङ्गमको अलग्गै रसम रिवाज हो। बाबा भन्दै हुनुहुन्छ कि दुनियाँभन्दा बिल्कुल अलग रीतिरिवाज छ यो सङ्गम युगको पिता र बच्चाहरूको बीचमा। एउटा त बाबा भन्नुहुन्छ, बाबा पिता भएर पनि हैन सारा सृष्टिकै पिता हुनुहुन्छ, फेरि पनि बाबा पिता हुनुहुन्छ, त्यसैले बाबाले हामी बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। दुनियाँमा त बच्चाले पितालाई नमस्ते गर्छन्, र बाबा भन्नुहुन्छ, बाबा आउनु भएको छ हामी बच्चाहरूको सेवामा उपस्थित, त्यसैले हामी बच्चाहरू नै ठुला भयौँ बाबा भन्दा, किनकि बाबा सेवाधारी बनेर आउनु भएको छ। त्यसैले एउटा त यो भयो कि बाबा सेवाधारी बनेर आउनु भएको कारणले बाबाले हामीलाई नमस्कार गर्नुहुन्छ, र अर्को कारण बाबाले बताउनु भयो कि हामीमा त्यति निरङ्कारी पुरा आएको छैन, र बाबाको हुनुहुन्छ निरङ्कारी हुनुहुन्छ, पिता भएर पनि निरङ्कारी हुनुहुन्छ, त्यसैले निरङ्कारीको कारणले नै बाबा पहिला हामी बच्चाहरूलाई नमस्कार गर्नुहुन्छ। यो दुईवटा कारण, त्यसैले बाबा भन्नुहुन्छ यो नै वास्तवमा यो सङ्गम युगको अलग किसिमको रीतिरिवाज हो। ओम शान्ति। आउने बित्तिकै पहिला सुरुमा बाबाले बच्चाहरूलाई नमस्ते गर्नुपर्छ या बच्चाहरूले बाबालाई नमस्ते गर्नुपर्छ? बाबा सोध्दै हुनुहुन्छ। बाबा आउनुहुन्छ परमधामबाट मुरली चलाउनको लागि, र बाबा आउने बित्तिकै बाबाले नमस्कार गर्नुपर्छ या हामी बच्चाहरूले नमस्कार गर्नुपर्छ? कसले गर्नुपर्छ होला? फेरि बच्चाहरूले भने बच्चाहरूले बाबालाई नमस्कार गर्नुपर्छ। हामी पनि के भन्छौँ कि हामीले नै बच्चाहरूले बाबालाई नमस्कार गर्नुपर्छ, तर बाबा भन्नुहुन्छ होइन, पहिला बाबाले नमस्ते गर्नुपर्छ। सङ्गमको रसम रिवाज नै सबैभन्दा न्यारा छ। बाबा स्वयं भन्नुहुन्छ, म सबैको पिता तिम्रो सेवामा आएर उपस्थित भएको छु, त्यसैले अवश्य बच्चाहरू ठुलो ठहरिए नि, हैन? बाबा भन्नुहुन्छ, हामी बच्चाहरूले भन्छौँ कि होइन बाबा, हामी बच्चाहरूले बाबालाई नमस्ते गर्नुपर्छ, तर बाबा भन्नुहुन्छ होइन, मैले तिमी बच्चाहरूलाई नमस्ते गर्नुपर्छ। कारण किन भन्दाखेरि बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ, बाबा सेवाधारी बनेर आउनु भएको छ, त्यसैले बाबा भन्नुहुन्छ मैले पहिला गर्नुपर्छ। र अर्को कारण हो कि बाबा कस्तो हुनुहुन्छ? बाबा निरङ्कारी हुनुहुन्छ, त्यसैले निरङ्कारी भएको कारणले बाबाले नै गर्नुहुन्छ। दुनियाँमा त बच्चाहरूले बाबालाई नमस्ते गर्छन्, यहाँ बाबाले बच्चाहरूलाई नमस्ते गर्नुपर्छ। गायन पनि गरिएको छ, निराकारी निरङ्कारी, त्यसैले त्यो पनि देखिनु पर्यो नि।
जो निरङ्कारी निराकारी भनेर बाबालाई भनिन्छ। बाबा भन्नुहुन्छ वास्तवमा त्यो कर्ममा पनि त देखिनु पर्यो नि। त्यसैले बाबा निरङ्कारी हुनुहुन्छ। पहिला बाबा बच्चाहरूलाई नमस्कार गर्नुहुन्छ। उनीहरू त सन्यासीहरूको चरणमा झुक्छन्, चरणलाई चुम्छन्। केही पनि बुझेका छैनन्। बाबा त आउनुहुन्छ नै कल्पपछि बच्चाहरूसँग मिल्नको लागि। तिमी धेरै सिकिलधे बच्चा हौ, त्यसैले भन्छु प्यारा बच्चाहरू। हैन, बाबा भन्नुहुन्छ दुनियाँमा कति गुरुहरूलाई मान्छन्, कति ढोग्छन्। बाबा भन्नुहुन्छ चरणलाई पनि चुम्छन्, यतिसम्म। तर बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरू बाबालाई धेरै प्यारो छ, कारण किनकि धेरै समयपछि, कल्पपछि बाबा मिल्दै हुनुहुन्छ। त्यसैले हामी बच्चाहरू बाबालाई धेरै प्यारो लाग्छ। त्यसैले बाबा हामीलाई के भनेर पुकार गर्नुहुन्छ? सिकिलधे बच्चा, प्यारा बच्चाहरू, तिमी थाकिसकेका छौ। द्रौपदीको पाउ दबाए, त्यसैले सेवक भए नि। वन्दे मातरम कसले उच्चारण गरेको हो? कसले उच्चारण गर्नुभयो? बाबाले। बच्चाहरूले सम्झिन्छन् बाबा आउनु भएको छ सारा सृष्टिको बेहदको सेवामा। सारा सृष्टिको सेवामा आउनु भएको छ स्वयं सृष्टिको पिता। सृष्टिमा कति फोहोर छ, यो हो नर्क। त्यसैले बाबा आउनुपर्छ नर्कलाई स्वर्ग बनाउन। दिलैदेखि आउनुहुन्छ, जान्नुहुन्छ मलाई बच्चाहरूको सेवामा आउनुपर्छ। बाबा दिलैदेखि सेवा गर्न आउनुहुन्छ। किनकि बाबाले अगाडि नै भन्नुभयो धेरै समयपछि बच्चाहरू मिलेका छन् र बच्चाहरू धेरै थाकिसकेको छ र बाबालाई बच्चाहरू धेरै प्यारो लाग्छ। कल्प कल्प सेवामा उपस्थित हुन्छु, यहाँ बसेर सबैको सेवा हुन्छ। यस्तो होइन सबैको पासमा जानुपर्छ। सारा सृष्टिको कल्याणकारी दाता त एक हुनुहुन्छ नि। उहाँको तुलनामा मनुष्यले कुनै सेवा गर्न सक्दैनन्। उहाँको हो बेहदको सेवा। बाबा भन्दै हुनुहुन्छ बाबा यस्तो किसिमको सेवा गर्नुहुन्छ, यति धेरै सेवा गर्नुहुन्छ, यस्तो सेवा कुनै मनुष्यले गर्न सक्दैन। बाबाले के सेवा गर्नुहुन्छ? पतित आत्मालाई पावन बनाउनुहुन्छ, मनुष्य आत्मालाई देवता बनाउनुहुन्छ, नरको जस्तो संसारलाई स्वर्ग बनाउनुहुन्छ। त्यसैले बाबाको हो बेहदको सेवा। गीत छ जाग सजनिया जाग, नवयुग आया कि आया। बाबा यस्तो सेवा गर्नुहुन्छ। आउने बित्तिकै बाबा हामी आत्माहरूलाई जगाउनुहुन्छ, जो अज्ञानको निन्द्रामा हामी सुतिरहेका थियौँ। कति राम्रो गीत छ। नवयुगको बारेमा पनि सम्झाउनु पर्छ। युग पनि तिमी बच्चाहरूको लागि नै हो। तिमीहरूबाट फेरि उनले सुन्छन् सत्ययुग त्रेता पहिला थियो, किनकि उनीहरू आउँछन् नै द्वापरमा। त्यसैले अरूद्वारा सुन्छन्। भारत प्राचीन खण्ड थियो, यहाँ देवताहरूले राज्य गर्थे। आदि सनातन देवी देवता धर्म थियो, जुन अहिले छैन। गीता हो देवी देवता धर्मको मात पिता। बाबाले के बताउनु भयो? गीता शास्त्र हुन त एउटा किताब हो, शास्त्र हो, तर पनि बाबाले भन्नुभयो गीता के हो? देवी देवताको मात पिता। किनकि शिव बाबा आउनुभयो, गीताको ज्ञान सुनाउनु भयो र गीताको ज्ञानबाट नै मनुष्य देवता बने। त्यसैले गीताद्वारा हाम्रो जन्म भयो। त्यसैले गीतालाई मात पिता। त्यसैले संसारमा पनि अन्जानमा पनि गीता माता भनिन्छ, अरू कुनै शास्त्रलाई माता भनिँदैन। बाँकी सबै पछि आउँछन्। त्यसैले यो भयो प्राचीन सबै धर्महरूको लागि। वास्तवमा एक गीता नै हो मुख्य, जुन सबैले मान्नुपर्छ। तर कहाँ मान्छन् र? हैन, सबैले त कहाँ मान्छन्? अनेक धर्ममा बाँडिएको छ। कोही हिन्दू छन्, कोही मुस्लिम, कोही क्रिस्चियन, कोही सिख, कोही सन्यास, अनेक धर्म। सबैले त मान्दैनन्। उनीहरूले आफ्नो धर्मशास्त्रलाई नै मान्छन्। यो त बुझेका छैनन् भगवानले गीता कहिले उच्चारण गर्नुभयो।
भगवानले उच्चारण गर्नुभएको शास्त्र नै वास्तवमा गीता हो। यो त कसैले पनि बुझेका छैनन्, त्यसैले मान्ने पनि कुरा भएन। गीता हो बाबाद्वारा उच्चारण भएको। यसमा बाबाको सट्टा बच्चाको नाम राखेर अप्ठ्यारो पारिदिएका छन्, हैन, अप्ठ्यारो पारिदिएका छन्। किनकि यदि शिव निराकारले गीता उच्चारण गर्नुभएको भनेर सबैले बुझेको भए त सबैले मान्थे। किनकि निराकारलाई त सबैले मान्छन्। क्राइस्टले पनि गड इज लाइट भन्नुभयो, मुस्लिमले पनि अल्लाह नूर भन्नुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि वास्तवमा तर श्रीकृष्णको नाम राखिदिनको कारणले सबैले मानेनन्, किनकि देहधारीलाई देखाइदिएका छन्। बाबा भन्नुहुन्छ त्यसैले सिद्ध हुँदैन शिवरात्रि कहिले मनाउनु पर्छ। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। कहिले पनि श्रीकृष्ण यज्ञ भनेर गायन गरिँदैन। के भनिन्छ? यज्ञलाई रुद्र ज्ञान यज्ञ नै गायन गरिन्छ। त्यसबाट नै विनाश ज्वाला प्रज्वलित भयो। त्यो त वास्तवमा देखिरहेका छौ। आदि सनातन देवी देवता धर्मको फेरि स्थापना भइरहेको छ। फेरि अरू अनेक धर्म रहँदैनन्। कृष्ण पनि तब आउँछन् जब अरू सबै धर्म हुँदैनन्। बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। भगवानसँग त सबैलाई मिल्नुपर्छ नि। सबैले बाबालाई सलाम गर्नेछन्। बाबा पनि फेरि आएर बच्चाहरूलाई सलाम गर्नुहुन्छ। बाबा भन्नुहुन्छ अन्तिमसम्म सबै आत्माहरू आउनेछन् बाबाको पासमा। बच्चाहरूले फेरि बाबालाई गर्छन्। यस समयमा बाबा साकारमा आउनु भएको छ। यहाँ त सबै आत्माहरू बाबासँग मिल्न सक्दैनन्, किनकि करोडौँमा कोही मात्र आउँछन्। त्यसैले सबै भक्त कहिले र कहाँ मिल्छन्? जहाँबाट भगवानसँग बिछोड भएका थिए त्यहाँ नै गएर मिल्नेछन्। सबै त यहाँ मिल्न आउँदैनन् र अन्तिममा परमधाममा त सबै मिल्छन्, जहाँबाट सबैभन्दा पहिला आत्मा या भक्त भगवानसँग बिछोड भएको थियो। भगवानको निवास स्थान हो नै परमधाम। बाबा भन्नुहुन्छ सबै बच्चाहरूलाई दुःखबाट मुक्त गरेर परमधाम लिएर जान्छु। यो काम उहाँको नै हो, किनकि मुक्ति जीवन मुक्ति दाता भनेर परमात्मा शिव बाबालाई नै भनिन्छ। बाबा आउनुहुन्छ नै पतित सृष्टिलाई पावन बनाउन। हेभेनली गड फादर हुनुहुन्छ, त्यसैले अवश्य स्वर्गको स्थापना गर्नुहुन्छ नि। भनिएकै छ बाबाको कति धेरै नाम छ कर्मवाचक। मेन नाम त शिव भयो, तर कर्मवाचक नाम कति छ। त्यस्तै त्यसमध्ये एउटा नाम के छ? हेभेनली गड फादर, स्वर्गको रचयिता। त स्वर्ग स्थापना त गर्न आउनु नै पर्यो। नर्कको स्थापना रावणले, स्वर्गको स्थापना बाबाले गर्नुहुन्छ। उहाँको राइट नाम हो के हो? सच्चा नाम, सत्य नाम शिव। बिन्दु, आत्मा पनि बिन्दु हो, भृकुटीको बीचमा रहन्छ। जस्तो आत्मा छ त्यस्तै परमात्मा हुनुहुन्छ। तर आश्चर्य छन्, जुन यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ त्यो कहिले मेटिँदैन, सदा चलिरहन्छ। कति गहन कुरा छन्। बाबा भन्दै हुनुहुन्छ जस्तो आत्मा त्यस्तै परमात्मा, जस्तो बुवा त्यस्तै बच्चा, जस्तो बच्चा त्यस्तै बुवा, पन्छीको पन्छी जस्तै, जनावरको जनावर जस्तै, मनुष्य शरीरधारीको मनुष्य शरीरधारी जस्तै भने निराकार आत्माको पिता निराकार परमात्मा। तर बाबा भन्नुहुन्छ वन्डर यही छ कि 84 जन्मको पार्ट यसमा भरिएको छ, जो फेरि रिपिट हुन्छ। त्यसैले बाबा यो एकदम गहिरो कुरा छ। अहिले मनुष्यले शान्ति माग्छन्, किनकि सबै शान्तिमा नै जानेवाला छन्। भन्छन् सुख कागविष्टा समान छ। अब गीतामा त छ राजयोगद्वारा राजाहरूको राजा बन्ने। जसले सुखलाई कागविष्टा समान सम्झिन्छन् उनीहरूलाई राजाई कसरी मिल्छ? यो त प्रवृत्ति मार्गको कुरा हो।
गृहस्थ व्यवहारमा रहेर तिमी कमल फूल समान पवित्र रहनु छ। सन्यासीहरूको यो काम होइन। सन्यासीहरू त गृहस्थमा बस्दैनन्, उनीहरू त घरबार छोडेर जान्छन्। बाबा भन्दै हुनुहुन्छ यो त गृहस्थमा रहनेहरूको काम हो। के हो? कि गृहस्थमा रहेर कमलको फूल समान पवित्र रहनु। नत्र स्वयंले किन घरबार छोड्थे? तिमीले भन्दछौ च्यारिटी बिगिन्स एट होम। शिव बाबा पनि भन्नुहुन्छ मैले पहिला यस साकार ब्रह्मालाई सम्झाउँछु जो गृहस्थमा हुनुहुन्थ्यो। शिव बाबाको यो चैतन्य घर हो। के हो? आज बाबाले के भन्नुभयो ब्रह्मा बाबालाई? शिव बाबाले कि यो मेरो चैतन्य चल्ते फिर्ते घर हो। पहिला सुरुमा यिनले ब्रह्माले सिक्छन्, फेरि उनीद्वारा एडप्टेड बच्चाहरूले नम्बरवार सिकिरहेका छन्। पहिला त बाबाले सिक्नुहुन्छ, फेरि बच्चाहरूले नम्बरवार एक समान त सिक्दैनन्। यो धेरै गहन कुरा हो। सद्गति दाता पतित पावन स्वयं आएर यो सबै रहस्य सम्झाउनुहुन्छ। यस्तो होइन त्यहाँबाटै प्रेरणा गर्नुहुन्छ, परमधामबाटै प्रेरणा गर्नुहुन्छ, यस्तो त होइन। बाबा यहाँ आउनु भएर डाइरेक्ट सम्झाउनुहुन्छ। उहाँ त यहाँ आउनुहुन्छ, यादगार पनि छन्। शिवका अनेक मन्दिर छन्। स्वयं भन्नुहुन्छ म साधारण ब्रह्मा तनमा आउँछु। यी स्वयंले आफ्नो जन्मलाई जानेका छैनन्। कसले जानेका छैनन्? ब्रह्मा बाबाले। यसमा एकजनाको मात्रै कुरा छैन, सबै ब्रह्मा मुख वंशावली बसेका छौ। ब्रह्मा मुखद्वारा तिमी ब्राह्मणहरू रचिएका हौ। पहिला बाबाले ब्रह्मा बाबालाई एडप्ट गर्नुभयो, फेरि उहाँको मुखकमलबाट ज्ञान दिनुभयो र हामीलाई रच्नुभयो, एडप्ट गर्नुभयो। ब्राह्मणहरूलाई नै सम्झाइन्छ। यज्ञ जहिले पनि ब्राह्मणहरूद्वारा नै चल्छ, किनकि बाबा आउनु भएर यज्ञ रच्नु भएको छ। त्यसैले यज्ञ त जहिले पनि ब्राह्मणले नै रच्छन्, ब्राह्मणद्वारा नै हुन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई ब्राह्मण बनाउनु भयो। पहिला यज्ञ जहिले पनि ब्राह्मणहरूद्वारा नै चल्छ। ती गीता सुनाउनेहरूको पासमा ब्राह्मण त हुँदैनन्, त्यसैले त्यो यज्ञ पनि ठहरिएन। अर्थात् नामधारी ब्राह्मण, जन्मको ब्राह्मण, कुनै सच्चा कर्मको ब्राह्मण त भएन। त्यसैले बाबा भन्नुहुन्छ यज्ञ पनि सच्चा ठहरिएन। यो त बेहदका बाबाले रच्नु भएको धेरै ठुलो महायज्ञ हो। यो के हो? महायज्ञ हो। कहिलेदेखि यी ठुला ठुला डेक्चीहरू प्रयोग गर्दै आएका छौ। भण्डारा अहिलेसम्म चलि नै रहेको छ। सुरुदेखि नै कति ठुलो ठुलो ब्रह्मा भोजन, कति ठुलो ठुलो डेक्ची चढ्यो। बाबा भन्नुहुन्छ अहिलेसम्म पनि यो चलि नै रहेको छ। कति धेरै बच्चाहरू छन्। समाप्त कहिले हुनेछ? बाबा सोध्दै हुनुहुन्छ कहिले समाप्त हुन्छ? जब सारा राजधानी स्थापना हुन्छ। बाबा भन्नुहुन्छ तिमीहरूलाई फर्काएर घर लिएर जान्छु, फेरि नम्बरवार पार्ट खेल्न पठाइदिन्छु। सबैलाई लिएर जानुहुन्छ, फेरि नम्बरवार पठाउनुहुन्छ। लिएर जाँदा एकैपल्ट, पठाउँदा एकैचोटि पठाउनुहुन्न, नम्बरवार। जस्तो हामी नम्बरवार जान्छौँ त्यस्तै फेरि नम्बरवार आउँछौँ। यस्तो अरू कसैले भन्न सक्दैन म तिम्रो पण्डा हुँ, तिमीलाई साथमा लैजान्छु। पतित मनुष्यहरूलाई पावन बनेर लैजानुहुन्छ। फेरि आफ्नो धर्म स्थापन गर्ने समयमा पाठ खेल्न आत्माहरू आउन सुरु गर्छन्। त्यसरी साथमै बाबा हामीलाई लिएर जानुहुन्छ। म परमधाम साथै लिएर जान्छु, म लिन आएको पण्डा हुँ, यस्तो त कुनै मनुष्यले भन्नै सक्दैन, किनकि कसैले लिएर जानै सक्दैन। लैजानेवाला त एक बाबा हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ आउन त फेरि आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, बाँकी एक धर्म छैन। कुन चाहिँ धर्म छैन? हामी सबैलाई थाहा छ। गीता हो सबै शास्त्रहरूमा शिरोमणि, किनकि यसबाट सबैको गति सद्गति हुन्छ। सबै धर्म छ। अहिले एउटा धर्म छैन। कुन चाहिँ धर्म छैन?
आदि सनातन देवी देवता धर्म छैन, बाँकी अरू सबै धर्म छ। र बाबा भन्दै हुनुहुन्छ गीता सबै शास्त्रहरूमा शिरोमणि हो, उँचते उँच श्रेष्ठते श्रेष्ठ शास्त्र, किनकि यसबाट नै सबैको गति र सद्गति हुन्छ। हिन्दूहरूमा पनि ज्ञान उनीहरूले नै लिन्छन् जो आत्माहरू पहिला सुरुमा परमात्माबाट अलग भएका छन्। पहिला सुरुमा उनीहरू नै आउन सुरु गर्छन्, नम्बरवार फेरि सबै आउँछन्। जो बाबा भन्नुहुन्छ सबैभन्दा पहिला ती आत्माहरू नै आउँछन् जो पहिला बिछोडेका छन्। सतो रजो तमोबाट त सबैले पास गर्नुपर्छ। अब कल्पको आयु पुरा भएको छ, सबै आत्माहरू यहाँ हाजिर छन्। बाबा पनि आउनु भएको छ, हरेकले आफ्नो पार्ट खेल्नु पर्छ। नाटकमा सबै कलाकार स्टेजमा एकैचोटि त आउँदैनन्, आफ्नो समयमा आउँछन्। जस्तो हामी हदको नाटकमा पनि के देख्छौँ, सबै कलाकार एकैचोटि आउँदैनन् हैन, आफ्नो समयमा आउँछन्। तर जाँदाखेरि नाटक पुरा भएपछि सबै एक्टर एकैचोटि घर जान्छन् फर्केर। त्यस्तै बाबा यहाँ पनि भन्दै हुनुहुन्छ। त्यसैले सबैलाई यहाँ आउनु नै छ। बाबाले सम्झाउनु भएछ नम्बरवार कसरी आउँछन्। वर्णहरूको पनि रहस्य सम्झाउनु भएको छ। चोटी त ब्राह्मणहरूको हो, तर ब्राह्मणलाई पनि रच्नेवाला को हुनुहुन्छ? शूद्र त रच्नुहुन्न। चोटीभन्दा माथि फेरि छन् ब्राह्मणहरूका पिता ब्रह्मा। ब्राह्मणलाई कुनै शूद्रले त रच्दैनन्, ब्राह्मणलाई रच्नेवाला त अझ उहाँभन्दा पनि माथि हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मणहरूको पिता ब्रह्मा। ब्रह्माका पिता फेरि हुनुहुन्छ को हुनुहुन्छ? ब्रह्माको पिता शिव बाबा। त्यसैले तिमी हो शिववंशी ब्रह्ममुख वंशावली। तिमी ब्राह्मण सो फेरि को बन्दैछौ? अब हामी देवता बन्छौँ। वर्णहरूको हिसाब सम्झाउनु पर्छ। बच्चाहरूलाई राय पनि दिइन्छ, सबै एकनास होसियार त छैनन्। कुनै नयाँको अगाडि विद्वान पण्डित आएर विवाद गरे भने उसले सम्झाउन सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ जसले राम्रोसँग सम्झेको छ, जसले राम्रो सम्झाउन सक्छ, होसियार बच्चाहरू छ, उनीहरूले नै सम्झाउनुपर्छ। त्यसैले भन्नुपर्छ म त नयाँ हुँ, हजुर फलानु समयमा आउनुहोला, फेरि मभन्दा ठुलो दिदीले हजुरलाई बुझाउनु हुनेछ। मभन्दा उहाँले धेरै बुझ्नु भएको छ। क्लासमा नम्बरवार त हुन्छन्, यसमा देह अभिमान आउनु हुँदैन। फेरि कसैले केही प्रश्न सोधे भने फेरि थाहा छैन भन्यो भने के भन्ला, लाज हुन्छ। त्यसैले आफ्नै हिसाबले उत्तर दिने। बाबा भन्नुहुन्छ यो होइन, किनकि सत्य परमात्माको ज्ञान जो सत्य छ त्यो सत्य नै दिनु छ, त्यसमा देह अभिमान आउनु छैन। नत्र इज्जत जान्छ भन्ने छन्, बिकेले त पुरा सम्झाउन सक्दैनन्। फेरि जे मनलाई त्यही, जस्तो मनलाई त्यस्तै गरेर सम्झायो भने फेरि के हुन्छ? इज्जत जान्छ, किनकि राम्रोसँग बुझाउन सक्दैन। बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर रेफर गर्नुपर्छ, अरूलाई आफूभन्दा ठुलोलाई दिनुपर्छ ठुलोतर्फ। बाबाले पनि भन्छन् नि म माथि सोध्नेछु। महारथी घोडसवार पैदल सेना त हुन्छन् नि, कसैको सिंहमा पनि सवारी हुन्छ। सिंह सबैभन्दा तेज हुन्छ, जङ्गलमा एक्लै रहन्छ र हात्ती जहिले पनि समूहमा रहन्छ। एक्लै रह्यो भने कसैले मारि पनि दिन्छ। शक्तिको सिंहमाथि सवारी देखाउँछन्। शक्ति अर्थात् कि देवीहरूलाई सिंहमाथि देखाउँछ। बच्चाहरूलाई सम्झाइएको छ गीताका भगवान कृष्ण भन्नु गलत हो। कृष्णको शास्त्रलाई सबै धर्मले त मान्दैनन्। त्यसैले निराकार शिवको हो भनेपछि सबैले मान्छन्, किनकि निराकारलाई सबैले मान्छन्। आफ्नो तरिकाले आफ्नो भाषामा पुकार गर्छन्, तर सबैको आँखामा त निराकार नै छ। प्राचीन देवी देवता धर्म कसले स्थापन गर्नुभयो त्यो सिद्ध गरेर बताउनु पर्छ। उनलाई गड गडेस पनि भनिन्छ।
ईश्वर त अलग हुनुहुन्छ। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ। उनीहरू पालनाको निमित्त हुन्छन्। यदि लक्ष्मी नारायणलाई भगवान भगवती भन्ने हो भने विष्णु शङ्करलाई पहिला भगवान भन्नुपर्ने हुन्छ। तिमीलाई थाहा छ, भगवान बाहेक गीता कसैले उच्चारण गर्न सक्दैन। भगवानको मुखद्वारा उच्चारित गीता हो, श्री श्री रुद्रको गीता हो। यसलाई कसैले आफ्नो मुख बनाउन सक्दैन। गीता शिव बाबा बाहेक अरू कसैको मुखबाट आउन सक्दैन। गीता माता हो, यसको रचयिता शिव बाबा हुनुहुन्छ। उहाँ बसेर मौखिक सम्झाउनुहुन्छ। बाबाले कुनै शास्त्र पल्टाएर त सुनाउनुहुन्न। शिव बाबाले त डाइरेक्ट सुनाउनुहुन्छ। उहाँ किनकि उहाँ को हुनुहुन्छ? उहाँ ज्ञानका सागर हुनुहुन्छ नि। रचयिताले नै रचनाको ज्ञान दिनुहुन्छ। त्यसैले ऋषिमुनिले पनि भन्छन् बेअन्त हुनुहुन्छ। ईश्वरको गतिमत ईश्वरले जान्नुहुन्छ। अब ईश्वरको मत हो के हो? कुन चाहिँ मत हो ईश्वरको? बाबाको श्रीमत, जसबाट सद्गति मिल्छ त्यो त ठिक हो। गतिको साथसाथै सद्गति दुवै भन्नुपर्छ। किनकि यहाँ जब स्वर्ग हुन्छ तब अरू धर्मावलम्बी, बाबा भन्दै हुनुहुन्छ, जब यहाँ स्वर्ग हुन्छ तब अरू धर्मावलम्बी गतिमा हुन्छन्। किनकि गति सद्गति बाबाले नै दिनुहुन्छ। जो देवी देवताका आत्माहरूले सद्गति प्राप्त गर्छन् भने अरू धर्मका आत्माहरू गतिमा अर्थात् कि मुक्ति प्राप्त गर्छ, परमधाममा हुन्छ। तिमीहरू सद्गति अर्थात् जीवन मुक्तिमा हुन्छौ। यो सबै रहस्य बाबाले सम्झाउनुहुन्छ, जुन धारण गर्नु छ। भक्ति मार्गकाले भन्छन् वेद शास्त्र आदि सबैद्वारा ईश्वरको मार्ग मिल्छ। तर यस्तो त होइन। यो कुनै शिमलाको पहाडी कहाँ हो र जहाँबाट गए पनि पुगिन्छ? जहाँबाट जुनसुकै धर्मबाट गए पनि सत्युगमा जाने त्यो त होइन। त्यसैले बाबा भन्दै हुन्छ कुनै शिमलाको पहाडी त होइन कि जहाँ गएर जुन बाटो गए पनि टुप्पोमा पुग्ने। यहाँ त प्रियतमलाई प्रियतमाहरूको पासमा आउनुपर्छ। प्रियतमाहरूको श्रृङ्गार गराउनुपर्छ स्वर्गको मालिक बनाउनको लागि। बाबा हामी बच्चाहरूको श्रृङ्गार गर्दै हुनुहुन्छ। के को लागि? स्वर्गमा जानको लागि, स्वर्गको लायक बनाउनको लागि। केबाट श्रृङ्गार गर्दै हुनुहुन्छ? केबाट गर्दै हुनुहुन्छ? ज्ञानबाट, गुणबाट, शक्तिबाट। बाबा भन्छ सबै महाराजा महारानी बन्न चाहन्छन्, तर बाबा भन्नुहुन्छ आफ्नो मुख त पहिला हेर। नारदको कुरा पनि अहिलेको हो। बाबाले सारमै भनिसक्नु भएको छ, आफ्नो दिल रूपी दर्पणमा हेर्नु। ममा के नराम्रो छ, कमी कमजोरी छ। बाबा भन्नुहुन्छ नारदको कुरा पनि अहिलेको हो। उनलाई लक्ष्मीलाई वरण गर्ने दिल भयो अनि उनलाई भनियो पहिला आफ्नो अनुहार त हेर। बाबाले पनि भन्नुहुन्छ आफ्नो दिल रूपी दर्पण हेर। कामको भूत त आउँदैन, जाँच गरिराख र भूतहरूलाई निकाल्ने प्रयत्न गरिराख। अझै पनि हामीमा बाँकी छ, त्यसैले बाबा भन्नुहुन्छ गरिराख। युक्तिहरू त बाबाले सबै बताइरहनुहुन्छ। मनमा सङ्कल्प त धेरै आउँछन्, कर्ममा आउनु हुँदैन। बाबाले राम्रो कर्म सिकाउनुहुन्छ नि। कर्म अकर्म विकर्मको गतिले ज्ञान पनि, गतिको ज्ञान पनि गीतामा छ। गीतामा कुन कुन ज्ञान छ? बाबा भन्दै हुनुहुन्छ कर्म अकर्म विकर्म, यो तीनटै ज्ञान गीतामा छ। अरू त कसैले जानेका छैनन्। विकर्म गराउनेवाला हो को हो? माया। त्यो सत्ययुगमा हुँदैन भन्न त बाबाले भन्नुहुन्छ हामी बच्चाहरूको मन बुझाउनको लागि। विकर्म गराउनेवाला को हो? माया। तर त्यो माया कहाँ छ? कहाँ छ? आफैभित्र छ। हाम्रो नै कमी कमजोरी हो। अब श्रीमतमा चल्नाले नै तिमी स्वर्गमा जान सक्छौ। यो कुनै मनुष्यको मत होइन,
बाबाको श्रीमतद्वारा स्वर्ग बनिरहेको छ। यो स्वर्ग बनिरहेको छ अहिले। यो कुनै मनुष्यको मत छैन, शिव बाबाको भगवानको श्रीमतद्वारा बनिरहेको छ। अरूको मतद्वारा स्वर्गवासी बन्न सकिँदैन, अझै भ्रष्ट बन्दै जान्छौ। त्यसैले द्वापरदेखि कतिको सुनियो, कति पढ्यो, के गरियो, आखिर के भयो? आत्मा तल तल झऱ्यो, भ्रष्ट हुँदै गयो। आत्माको कारणले संसार पनि त्यस्तै तल झर्दै गयो। तिमी बच्चाहरूलाई थाहा छ अहिले एक धर्मको स्थापना भइरहेको छ। तिमीले योग बलद्वारा गुप्त भेषमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। हामी गुप्त भेषमा हैन, देवी देवताका आत्माहरू हौ हामी, तर साधारण भेषमा दुनियाँमै रहेर बाबा भन्दै हुनुहुन्छ कि हामीले के को आधारबाट? योग बलको आधारबाट हैन। योग जुन बल हो, सबैभन्दा ठुलो बल, यो बलबाट नै हामीले स्थापना गरिरहेका छौँ। हातमा हतियार आदि त केही छैन। ज्ञानका बाण वा तीर आदि छन्, उनीहरूले फेरि स्थूलमा देखाइदिएका छन्। कुन चाहिँ बाण? ज्ञानको बाण। यो हो सबै गुप्त शक्ति। शक्तिको हेर कति पूजा हुन्छ, त्यसैले देवीहरूको हातमा कति धेरै हतियार देखाइन्छ। वास्तवमा त्यो साँच्चैको त होइन। देवी देवता त अहिंसक परमो धर्म हैन, र उहाँहरू वास्तवमा त्यो के को हो? ज्ञानको, गुणको, शक्तिको, त्यो सबै सिम्बोलिक रूपमा देवीहरूको हातमा देखाइएको छ। बाबा भन्नुहुन्छ 10-20 हात त कसैको हुँदैन, सबैका 2 हात हुन्छन्। मनुष्य सृष्टिमा 8-10 हात भएका कोही हुँदैन। सूक्ष्म वतनमा विष्णुको 4 भुजा देखाउँछन्, त्यो पनि अर्थसहित छ हैन। लक्ष्मी नारायणको 2-2वटा। बीजलाई जानेपछि सारा वृक्षको ज्ञान आउँछ। ज्ञानको खजाना त बच्चाहरूलाई मिलि नै रहन्छ। फेरि मुख मिठो गराउनको लागि बच्चाहरूलाई टोली खुवाइन्छ हैन। ज्ञानको खजाना त मिलिरहेछ, तर पनि मुख त मिठा गराउनु पर्यो। त्यसैले बाबा के दिनुहुन्छ? टोली दिनुहुन्छ। शिव बाबा स्वयंले खानुहुन्न, सबै बच्चाहरूको लागि नै हो। राज्य पनि बच्चाहरूको लागि हो। लक्ष्मी नारायणले पनि अवश्य आफ्ना बच्चाहरूलाई दिन्छन्, सबैलाई त बाँड्दैनन्। त्यसैले शिव बाबाले पनि हामी बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई बाँड्नुहुन्छ टोली। बाबा त खानुहुन्न, हामी भोग लगाउँछौँ, बाबा भाषण लिनुहुन्छ। के को लागि? हामी बच्चाहरूले त्यो खाएर हामी आत्मामा शक्ति आओस् भनेर बाबाले आफ्नो नाममा। यहाँ बाबाले सबै बच्चाहरूलाई दिनुहुन्छ। त्यहाँ प्रजाले पनि भन्छन् हामी स्वर्गको मालिक हौँ। सुख त प्रजालाई पनि हुन्छ, दुःखको नाम पनि हुँदैन। सत्युगमा त सबै सुखी, बाँकी नम्बरवार त हुन्छ नै। त्यहाँ त सुन पनि अथाह हुन्छ, यहाँ त सबै खानीहरू खाली भएका छन्। बाबाले सम्पन्नताको कुनै कुरा बताउनु भयो, याद दिलाउनु भयो कि त्यहाँ हामी कति सम्पन्न हुन्छौँ। सुनको खानी हुन्छ। गायन पनि छ। गायन के छ अहिलेको गायन के छ? किनकी दबी रही धूल में, किनकी राजाएं खाए, किनकी चोर ले जाए, किनकी आग जलाए, सफल होए उनकी जो ईश्वर धनी अर्थ लगाए। त्यसैले सबै माटोमा मिल्नु नै छ, तर बाबा भन्नुहुन्छ सेवामा लगाउनु, सेवामा लगाउनु। कारण किन? कि दुनियाँको त माटोमा मिल्छ नै, तर हामीले भगवान पाएर, ज्ञान पाएर पनि यत्रो सफल गर्ने, भविष्यको लागि जम्मा गर्ने, भाग्य बनाउने समय हुँदा हुँदै पनि फेरि पनि हाम्रो पनि माटोमा नमिलोस्। त्यसैले बाबा हामीलाई याद दिलाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं नमस्ते। माताहरूलाई वन्दे मातरम। आज बाबा विशेष माताहरूलाई के भन्दै हुनुहुन्छ? माताजी हजुरहरूलाई बाबा के भन्दै हुनुहुन्छ? वन्दे मातरम। बच्चाहरूलाई याद प्यार अनि सबैलाई गुड मर्निङ। अब रात पुरा हुन्छ,
गुड मर्निङ आइरहेछ। गुड मर्निङ भन्दा बाबालाई के याद आयो? सत्य कि दुनियाँ आउँदैछ, त्यसैले बाबा भन्नुहुन्छ अब यो कलियुगको रात पुरा हुँदैछ। गुड मर्निङ आइरहेको छ, नयाँ युग आइरहेको छ। ब्रह्मा कुमार कुमारीहरूको लागि नयाँ युग आइरहेको छ। कसको लागि? सबैको लागि बाबाले भन्नु भएन, ब्रह्मा कुमार कुमारीहरूको लागि, हामी बच्चाहरूको लागि। अच्छा, ओम शान्ति। फेरि हामी के भन्छौँ? हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, देह अभिमानलाई छोडेर आफूभन्दा ठुलोलाई अगाडि राख्नुपर्छ। कसैले विवाद गर्छन् भने ठुलोतर्फ इसारा गर्नुपर्छ, इज्जत गुमाउनु हुँदैन। बाबा जस्तो आज बाबाले भन्नुभयो नि, म निरङ्कारी छु त्यसैले मैले पहिला नमस्कार गर्छु। त जस्तो बाबा त्यस्तै बच्चाहरू हामी बन्नु पर्यो, निरङ्कारी, देह अभिमान नआओस्। त्यसैले कुनै ज्ञान आफूलाई थाहा छैन भने आफूभन्दा ठुलोलाई या आफूभन्दा जान्नेलाई सानै भए तापनि रिफर गर्नुपर्छ, बाबा भन्नुहुन्छ। दोस्रो छ, च्यारिटी बिगिन्स एट होम। पहिला परिवारको कल्याण गर्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बन्नु छ। आफैबाट सुरु गर्नु छ। त्यसैले घर गृहस्थमा भले छौँ तर आफैबाट सुरु गर्नुपर्छ। आफै पवित्र रहनु छ ताकि आफूलाई, हामीलाई हेरेर, मलाई देखेर परिवारको अन्य व्यक्ति पनि चलोस् र यसरी एकलाई देखेर सबैमा परिवर्तन आओस्, पवित्रताको धारणा होस्, ताकि पवित्र दुनियाँ आउन सहज हुन्छ। बाबाको वरदान छ, देह अहङ्कार वा अभिमानको सूक्ष्म अंशको पनि त्याग गर्ने, आकारी सो निराकारी भव। देह अहङ्कार वा अभिमानको सूक्ष्म अंशको पनि त्याग गर्ने, आकारी सो निराकारी भव। आज बाबाले हामीलाई आकारी सो निराकारी भव भनेर वरदान दिनुभयो, किनकि आज बाबाले विशेष ध्यान दिलाउँदै हुनुहुन्छ कि अहङ्कारलाई हटाउनु छ, देह अभिमानलाई छोड्नु छ। यसरी आकारी सो निराकारी भव यो वरदान पाउनको लागि बाबा विधि बताउँदै हुनुहुन्छ। कयौँमा मोटो रूपले देहको आकारमा लगाव वा अभिमान छैन। देहको आकारको रूपमा अभिमान त छैन, तर देहको सम्बन्धबाट आफ्नो संस्कार विशेष छ, बुद्धि विशेष छ, गुण विशेष छ, कला विशेष छ, कुनै शक्ति विशेष छ। त्यसको अभिमान अर्थात् अहङ्कार, नशा, जोश यो सूक्ष्म देह अभिमान हो। देहको आकारको रूपमा त कुनै अभिमान छैन, तर यो देहको सम्बन्धमा जति पनि हामीसँग कसैमा केही गुण छ, कसैमा कला छ, कसैमा संस्कार राम्रो छ, कसैको बुद्धि छ, विशेष छ, बाबा भन्नुहुन्छ कसैमा विशेष शक्ति छ। यो कारणले चाहिँ नि बाबा भन्नुहुन्छ केही न केही अभिमान छ, केही न केही अहङ्कार छ। त बाबा भन्नुहुन्छ यो पनि सूक्ष्म देह अभिमान हो, यो पनि हुनु भएन। यो अभिमानले कहिल्यै पनि आकारी फरिस्ता वा निराकारी बन्न दिँदैन, किनकि हाम्रो लक्ष्य नै के छ? फरिस्ता। फरिस्ता बन्नको लागि निराकारीको अभ्यास धेरै चाहिन्छ र त्यसैले बाबा भन्नुहुन्छ फरिस्ता नबनेसम्म देवता बन्नै सक्दैन। त्यसैले यो लक्ष्य प्राप्त गर्नको लागि पनि यो कुनै किसिमको पनि अभिमान नहोस्, देहको सम्बन्धको यो सूक्ष्म अभिमानलाई पनि त्याग गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले यसको अंश मात्रको पनि त्याग गर्यो भने सजिलै आकारी सो निराकारी बन्न सक्छौ। त्यसैले देहको आकारको त कुरै छैन, देहको सम्बन्धको जति पनि कुराहरू छ, जति पनि या संस्कारको कुरा छ, या शक्तिको कुरा छ, विशेषताको कुरा छ, गुणको कुरा छ, बुद्धिको कुरा छ, बाबा भन्नुहुन्छ यो सबैको पनि अहङ्कारलाई त्याग गर्नुपर्छ। यो सूक्ष्म पनि देह अभिमान नहोस्, तब नै के भन्छौँ? आकारी सो निराकारी। स्लोगन छ,
समयमा सहयोगी बन्यो भने पदम गुना फल मिल्छ। समयमा सहयोगी बन्यो भने पदम गुना फल मिल्छ। बाबा भन्दै हुनुहुन्छ कि समयमा सहयोगी हैन, सहयोग गर्छौँ तर एकको एक गुना त पाउँछौँ, तर एकदम आवश्यक परेको बेलामा एकदम समयमा मद्दत गर्छौँ भने त्यसको बाबा भन्नुहुन्छ धेरै गुनाले फल मिल्छ। त्यसैले अहिले हामी के छ, समयअनुसार बाबा हामीलाई सफल गराउँदै हुनुहुन्छ। समयअनुसार बाबा हामीलाई सहयोगी बनाउँदै हुनुहुन्छ। अहिले के को सहयोगी बन्दैछौँ? अहिले आवश्यकता छ बाबालाई, बाबालाई सहयोगको आवश्यकता छ। अहिले कुन चाहिँ सहयोगको आवश्यकता छ? हाम्रो तनको पनि सहयोगको आवश्यकता छ, मनको पनि, धनको पनि, श्वास, सङ्कल्प, समय, यो सबैको सहयोगको, हाम्रो सहयोगको बाबालाई आवश्यकता छ। त्यसैले यो समयमा हामी सहयोग गर्दैछौँ, त्यसैले हामीले नै पाउँछौँ। कति पाउँछौँ? पदम गुना, जो सत्युगमा, सत्युगको पुरा समय, त्रेताको पुरा समय र फेरि द्वापरबाट पनि बाबा भन्नुहुन्छ त्यति तल हामी झर्न पर्दैन। त्यसैले यो समयमा हामी बाबाको सहयोगी बनिरहेका छौँ तन मन धनबाट। हजुरहरू सबैजना के छ, चाहे घरमै बसेर कारोबार गर्दा गर्दै पनि बाबाको यो महायज्ञमा पुरा सहयोगी बन्नु भएको छ। त्यसैले यसको पदम गुना प्राप्ति पनि गर्दै हुनुहुन्छ, जो भाग्य बनाइराख्नु भएको छ। ओम शान्ति। राजयोगी को हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगी को हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा जा। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। उनकै दृष्टि पर्नाले आज सृष्टिको काया बदलेको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा जा। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। भाग्यको उदय गरेर आज मानव देव बनेको छ। पुष्प वर्षा गरेर जगतमा
सुगन्ध फैलिएको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा जा